मनका खोज र तरङ्गहरूका प्रतीकात्मक आवाजहरूको कार्यक्रम तरल तरङ्ग पडकास्ट कार्यक्रमको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। भियतनामी जेन गुरु, आध्यात्मिक व्यक्तित्व र बुद्धिज्मका ज्ञाता भिक्षु थिच नाथ हानको किताब द आर्ट अफ लिभिङ पढ्दै थिएँ। हुन त आध्यात्मिक किताबहरूमा मेरो त्यति रुचि छैन, खासै पढेको पनि छैन र यसको धेरै ज्ञान पनि छैन मलाई। तर द आर्ट अफ लिभिङ पुस्तक पढेपछि केही तरङ्गित भएको छु, नयाँ आध्यात्मिक चेतनाले रोमाञ्चित पनि बनेको छु। आजको श्रृङ्खलामा यसै किताबबाट साभार केही कुराहरू संक्षेपमा राख्ने प्रयास गर्दैछु। आध्यात्मिक चेतनाले हामीलाई विपदको समयमा आफूलाई बुझ्न र हाम्रो संसारलाई बुझ्न सिकाउँदछ। आध्यात्मिक चेतना र चिन्तन हाम्रो अहिलेको जीवनबाट भाग्नु र अन्यत्रको आनन्द पाउने प्रयास होइन। यसको विपरीत आध्यात्मिक बाटोले हामीलाई आफ्नो सुरु र गन्तव्य के हो र कहाँ हो त्यसलाई बुझ्न सहयोग गर्दछ। यसभन्दा बढी यसले खुसी, सद्भाव, माया, प्रेमको सही विकास गर्दछ, जसबाट हामी अहिलेकै समयमा जहाँ छौँ त्यही ठाउँमा त्यही अवस्थाबाट गहिरो र सारपूर्ण जीवन जिउन सक्छौँ। विज्ञान ज्ञानको खोजी हो, त्यो ज्ञान जसले हामीलाई तारा र अन्तरिक्षका बारे बुझ्न सहयोग पुर्याएको छ। साथसाथै यो जगतमा हाम्रो स्थान सिकाएको छ, हाम्रो शरीर र अन्य जीवहरू र वस्तुहरूका भित्री स्वरूप र संरचनाका कुराहरू पनि सिकाएको छ। विज्ञान पनि दर्शन झैँ अस्तित्वको प्रकृति र जीवनको अर्थसँग सम्बन्धित हुन्छ। आध्यात्मिकता पनि अध्ययन र अनुसन्धानकै एउटा बृहत क्षेत्र हो। यो कुनै धर्म होइन, यो खुसी, सद्भाव र मायाको पथ हो, जुन हिँडेर हामी जीवनका हरेक क्षणहरू गहिरो र सारपूर्ण रूपमा जिउन सक्छौँ। यस ब्रह्माण्डका हरेक प्रजाति चाहिँ मान्छे पनि सधैँ आफ्नो पूर्ण क्षमताका साथ बाँच्ने इष्टतम अवस्था अथवा आइडियल कन्डिसन खोजिरहेको हुन्छ। सही अर्थमा खुसी, स्वतन्त्र र शान्त जीवन बिताउने सबैको चाहना हुँदाहुँदै पनि यो प्राप्त भने भइराखेको हुँदैन र हाम्रा कष्टहरू, सफरिङ्सहरू आत्मसात भइ नै राखेका हुन्छन्। थिक नाथ हानका अनुसार यसको कारक हाम्रो अस्तित्वको बारेको हाम्रो गलत धारणा प्रमुख हो। हामी बाहिरी संसार र यो जगतदेखि भिन्नै छुट्टै स्वयं अथवा डिफ्रेन्ट सेल्फ हो भन्ने आम मानिसहरूको बुझाइ हुन्छ। हामीलाई लाग्छ हाम्रो एउटा अलग अस्तित्व छ, हामी एक समयमा जन्मन्छौँ र निश्चित समयपछि देह त्याग गर्छौँ र यो अवधि नै हाम्रो स्थायी अवधि हो। यो धारणाले हामीलाई वास्तविक जीवनको मूल्य बुझ्नबाट वञ्चित गरिराखेको हुन्छ। त्यस्तै अर्को गलत धारणा हो हामी केवल एक शरीर हौँ र मृत्युपछि हामी अस्तित्वविहीन हुन्छौँ। वी सीज टु एक्जिस्ट आफ्टर डेथ। यिनै दुई गलत धारणाले हामीलाई अन्धो या अनभिज्ञ बनाइरहेको हुन्छ हाम्रो यो संसारसँगको अन्तर्सम्बन्धका बारे र मृत्युपछिको हाम्रो निरन्तरताका बारे। यस्तै तेस्रो अर्को गलत धारणा हो हामीले खोजिरहेको या चाहिरहेको कुराहरू, चाहे त्यो खुसीको खोजी या स्वर्ग पुग्ने चाहना या माया पाउने चाहना नै किन नहोस्, यी चिजहरू हामीभन्दा बाहिर धेरै टाढाको भविष्यमा अर्थात् डिस्टेन्ट फ्युचरमा मात्र प्राप्त गर्न सकिन्छ भन्ने धारणा। हामी यी कुराहरू बाहिर खोज्दै र पछि प्राप्त गर्ने आशा गर्दै जीवन बिताइरहेका हुन्छौँ र हामीलाई ज्ञान भइरहेको हुँदैन कि यी चिजहरू हामी आफैभित्र छ र अहिले यसै समयमै छ। थिच नाथ हानले आफ्नो पुस्तकमा भनेका छन्, यी गलत धारणाबाट विमुख रहन हामीले 3 आधारभूत एकाग्रता या ध्यानका अभ्यासहरू गर्नु जरुरी हुन्छ। यसमा पहिलो हो खालीपन या शून्यतामाथिको एकाग्रता वा ध्यान, कन्सन्ट्रेसन अन एम्प्टीनेस। दोस्रो हो कन्सन्ट्रेसन अन साइनलेसनेस, सङ्केतविहीनतामाथिको एकाग्रता र तेस्रो हो कन्सन्ट्रेसन अन एमलेसनेस अथवा लक्ष्यहीनतामाथिको एकाग्रता वा ध्यान। बुद्धिज्ममा यी 3 ध्यानलाई मुक्तिका 3 ढोकाहरू पनि भनिएको छ। यी 3 कुरामाथिको ध्यान, एकाग्र चिन्तनले नै हामीलाई सही अर्थमा बाँच्नु के हो र मृत्यु के हो भन्ने कुरा सिकाउँछ। एम्प्टीनेस अर्थात् खालीपनामाथिको एकाग्रताले
हामीलाई हाम्रो यो जगतसँगको अन्तर्सम्बन्धका बारे ज्ञान दिने गर्दछ। हामी धेरै कुराहरूको सम्मिश्रण हौँ, तर छुट्टै स्वयं अथवा सेल्फ भन्ने होइन। हाम्रो बनावटको यो मिश्रणबाट एक एक गरी सबै कुरा हटाइदिने हो भने हामी शून्य केवल हुन्छौँ। यसको तुलना एउटा फुलसँग गरौँ। एउटा फुलमा निहित हुन्छ माटो र यसको पोषण, अनि पानी, घाम या बादल या सागर या खनिजहरू। यसमा निहित हुन्छ समय र स्पेस पनि। यदि यी सबै कुराहरू झिक्दै जाने हो भने फुल अस्तित्वविहीन हुन जान्छ। अर्थात् हामी र संसारका सबै वस्तुहरू, जीवहरू एक आपसमा अन्तर्निहित र अन्तर्सम्बन्धित छौँ। साइनलेसनेस अर्थात् सङ्केतविहीनतालाई भने यसरी बुझ्न सकिन्छ। सामान्यतया कुनै पनि वस्तु रहेको या नरहेको कुरा हामी त्यसको भौतिक स्वरूप हेरेर निर्क्युल गर्छौँ। तर यसरी हेर्नाले वस्तुको वास्तविकताबाट विमुख हुन्छौँ। उदाहरणका लागि, एकछिन अघि देखिएको बादल केही छिनपछि देखिँदैन, तर यसको अर्थ बादल नै नभएको भने होइन। बादलको रूपान्तरण पानीमा भएको हो। यसको स्वरूप बदलिएको हो, तर वस्तु त भइ नै रहेको हुन्छ। भौतिक स्वरूपले हामीलाई सापेक्षिक सत्यताको अघि बढाउँछ, किनकि यो कुनै वस्तु अर्को वस्तुबाट अलग्याएर हेर्न जरुरी हुन जान्छ। तर जीवनको वास्तविक प्रकृति योभन्दा माथि हुनाले हामीले यो बुझ्नु जरुरी हुन्छ कि हामी पनि निरन्तर स्वरूप बदलिरहेका हुन्छौँ। एमलेसनेस अथवा लक्ष्यविहीनताको अभ्यासले भने हामीलाई हामी नै आफूले चाहिरहेको सबै कुरा हौँ भन्ने कुराको ज्ञान गराउँछ। जबसम्म हामी आफूलाई हाम्रो वरिपरिको संसारभन्दा भिन्न, अलग सेल्फ अथवा स्वयं भन्ने सम्झन्छौँ, हामीलाई लाग्छ कि हामीभन्दा बाहिर केही छ र त्यो पाउनका लागि हामी सधैँ दौडादौड गर्छौँ। तर जब हामीमा यस्तो चेतनाको विकास हुन्छ, जब हामी बुझ्न थाल्छौँ हामी आफै नै संसार हौँ, हाम्रो बनावट नै सांसारिक तत्त्वहरूको मिश्रण हो, तब हामीलाई आफूभन्दा बाहिर कुनै कुराको खोजी गरिरहनु पर्दैन। एउटा संसार नै संसारबाट अलगिन सक्दैन। हामी नै हामीले चाहिरहेको सबै कुरा हौँ। एमलेसनेस भन्नाले केही नगरी बस्ने भन्ने चाहिँ होइन। यसको सार हो कुनै कुराको खोजीमा बाहिर नदौडिरहने र भविष्यकालमा नभौतारिरहने। वर्तमानमा यसै समयमा आफूले खोजिरहेको सबै कुरा छ र पाउन सकिन्छ भन्ने कुराको विश्वास गर्न सक्नु नै एमलेसनेस हो। यिनै जानकारीहरूका साथ आजको श्रृङ्खलाको अन्त्य गर्न चाहन्छु। जाँदा जाँदै आध्यात्मिक चेतना छर्न हेतु थिच नाथ हानले आध्यात्मिक पथका बारे उल्लेख गरेका शब्दहरू। Spiritual path will allow us to discover where we come from and where we are going. And most of all, it will generate happiness, understanding, and love, so we can live deeply in each moment of our life in present right where we are.